नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। छाउगोठ अन्त्य तथा मर्यादित महिनावारी प्रवर्धनका लागि कर्णाली सरकारद्वारा कार्यविधिको मस्यौदा तयार। एकद्वार प्रणालीबाट कार्यक्रम लैजाने योजना। नेपालमा आज थप 421 जनामा कोरोना संक्रमण पुष्टि, 667 जना निको, थप 8 जनाको मृत्यु। सिमसार क्षेत्रमा चराको अवस्था पत्ता लगाउन गणना सुरु, 50 भन्दा बढी ठाउँमा गणना गर्ने लक्ष्य। वन्यजन्तु चोरी शिकार नियन्त्रणमा डोलपालीहरू सक्रिय। सल्यानका युवाहरू सामूहिक बाख्रा पालन व्यवसायमा व्यस्त, कर्णाली प्रदेशलाई नै बाख्राको स्रोत केन्द्रको रूपमा चिनाउने युवाहरूको उद्देश्य। भारतमा कोरोना विरुद्धको 2वटा खोप प्रयोगका लागि स्वीकृत, सामान्य तथा नियमित अवस्थामा प्रयोग गर्न भने प्रतिबन्ध। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1 लाई, साबिक विजेता विभागीय टोली एफपीएफ 6 रनले स्तब्ध। समाचार अब विस्तारमा। कर्णाली प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले छाउगोठ अन्त्य तथा मर्यादित महिनावारी प्रवर्धनका लागि कार्यविधिको मस्यौदा तयार पारेको छ। महिनावारी भएका बेला असुरक्षित रूपमा गोठमा बस्दा महिला र किशोरी बलात्कृत हुने, सर्पले टोकेर मृत्यु हुने लगायतका घटना बारम्बार हुन थालेपछि कार्यविधिको मस्यौदा तयार पारिएको हो। कार्यविधि संसदबाट पारित भए छाउगोठमा बस्ने प्रथा अन्त्य गर्न सघाउ पुग्ने मन्त्रालयले जनाएको छ। सचेतनामूलक कार्यक्रम गरी छाउगोठ अन्त्य गर्न र मर्यादित महिनावारी कायम गर्न कार्यविधिले सहयोग पुग्ने मन्त्रालयकी महिला विकास अधिकृत अनिता गेवालीले बताउनुभयो। छाउगोठमा बस्दा महिला असुरक्षित भएको भन्दै सचेतीकरणको पाटोलाई प्रभावकारी गराउन र मर्यादित महिनावारी कायम गर्न कार्यविधि तयार गरिएको उहाँले बताउनुभयो। यसका लागि तीनै तहका सरकार एकद्वार प्रणालीबाट कार्यक्रम लिएर समुदायमा जानेछन्। मन्त्रालयले तयार गरेको कार्यविधिमा प्रदेश निर्देशक समिति, जिल्ला, नगरपालिका र गाउँपालिकासम्म छाउगोठ अन्त्य तथा महिनावारी प्रवर्धनका लागि समन्वय समिति गठन गरिने, गतिविधि सञ्चालन गर्ने उल्लेख छ। यसका लागि कार्य सेवा कार्यक्रम तर्जुमा गर्न तथा सञ्चालन सम्बन्धी अनुगमन र मूल्याङ्कन गराउन सामाजिक विकास मन्त्रीको संयोजकत्वमा प्रदेश निर्देशक समिति गठन गर्ने व्यवस्था कार्यविधिमा छ। जिल्ला समन्वय समितिले सरकारवाला निकायसँग समन्वय र सहकार्य गरी अनुगमन, मूल्याङ्कन र समीक्षा गर्ने गरी कार्यविधि बनाइएको छ। जिल्ला समितिले प्रदेश र स्थानीय तहलाई अभियान घोषणा गर्न सहयोग गर्ने र छाउपडी प्रथाबाट प्रत्यक्ष प्रभावित महिला तथा बालिकालाई स्वास्थ्य तथा पोषण सम्बन्धी जानकारी गराउनेछ। पछिल्लो 24 घण्टामा देशभर 421 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म नेपालमा कुल संक्रमितको सङ्ख्या 2,61,859 पुगेको छ। त्यसैगरी 24 घण्टामा 667 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको कुल सङ्ख्या 2,54,494 पुगेको छ। देशभरि सक्रिय संक्रमितको सङ्ख्या हालसम्म 5,487 रहेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 19,48,502 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको सङ्ख्या 367 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा थप 8 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 1,878 जना पुगेको छ। देशमा कोरोना भाइरसको संक्रमण र मृत्युदरमा कमी आउन सकेको छैन, तर पछिल्लो समय अधिकांश नागरिकहरूले स्वास्थ्य सावधानी अपनाउन व्यवस्था गर्ने क्रम बढेको भन्दै चिकित्सकहरूले बारम्बार चिन्ता व्यक्त गरिरहेका छन्। विभिन्न पार्टीका प्रतिनिधिहरूले गर्ने समर्थन र विरोध सभामा हुने भिडले कोरोना संक्रमणको थप जोखिम बढाइरहेको कतिपय नागरिककै गुनासो छ। देशमा कोरोनाको जोखिम बढ्दो क्रममा छ। कोरोना संक्रमणले हुने मृत्युदर पनि बढ़िरहेको छ, तर पछिल्लो समय भइरहेका भेला र सम्मेलनहरूले कोरोनाको जोखिम बढ़ाएको भन्दै चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। विभिन्न पार्टीका प्रतिनिधिहरूले गर्ने समर्थन र विरोध सभामा हुने भिडले कोरोना जोखिम बढ़ाइरहेको कतिपय सर्वसाधारणहरूको पनि गुनासो रहेको छ। कैलाली धनगढ़ीका स्थानीय गुणाकर पनेरू एकातिर कोरोना बढिरहेछ भनिरहेछौँ, अर्कोतिर एउटा जिम्मेवार पक्ष नै त्यसमा चाहिँ सहभागी भएको देखिन्छ। विभिन्न यहाँका राजनीतिक सङ्घ संस्थाहरूको हामीले र्याली देखिरहेका छौँ, सभा सम्मेलनहरू देखिरहेछौँ। त्यहाँ कुनै सामाजिक दूरीको
कुरा छैन। त्यहाँ धेरै जसोमा मैले देखेको छु त्यहाँ मास्कको प्रयोग भएको छैन, सेनिटाइजरको प्रयोग भएको छैन। एउटा जिम्मेवार मा बसेका जिम्मेवार व्यक्तित्वहरूबाट नै यो भइरहेछ भनेपछि यसको नियन्त्रणको लागि हामीले सोच्नुपर्ने बेला आएको छ। र सरकारको नेतृत्व वर्गहरू विकास निर्माणमा र जनताका समस्यामा केन्द्रित हुन छोडेर यस्ता कार्यक्रममा सरिक भइरहेको धनगढ़ी उपमहानगरपालिका 2 का राजकुमार जोशीले बताउनु भएको छ। बीचमा सबै कुरा रोकिएको थियो, हाट बजार रोकिएको थियो, अब चलचित्रहरू सबै बन्द भएका थिए हैन, सबै कुराहरू भएको थियो। अहिले अचानक चाहिँ यो सभा समारोहहरू यो भएको देख्दाखेरि के लाग्छ भने मलाई यो कोरोनाको जोखिम बढिरहेको बेला यस्तो किसिमको भिडभाड, जस्तो अगाडि पनि त यो हाट बजारहरू भिडभाड हुन्छ भनेर बन्द गरेको थियो होइन। अब कुन मान्छेलाई चाहिँ सङ्क्रमण भएको त थाहा हुँदैन, भिडभाडमा हुँदाखेरि चाहिँ एकले अर्कोको चाहिँ सम्पर्कमा हुन्छ प्रत्यक्ष हैन। सेती प्रादेशिक अस्पतालका डाक्टर जगदीश जोशी कोरोनाको संक्रमण बढ़िरहेका बेला यस्ता भेला र कार्यक्रम नगर्न सबैमा आग्रह गर्नुहुन्छ। यदि गर्नै परे पनि स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गर्न उहाँले आग्रह गर्नुभएको छ। भ्याक्सिनको कुराहरू पनि आइराखेका छन्। नेपालमा ती आउन केही समय लाग्छ, तर पनि सावधानी मुख्य कुरा हो। सावधानी अपनाएर हामीले सम्पूर्ण गतिविधिहरू गर्नुपर्छ। किन भन्दाखेरि स्वास्थ्य नै धन हो र स्वास्थ्य रहेपछि हामीले अन्य कामहरू पनि गर्न सक्छौँ। यसले चाहिँ अन्य जनस्वास्थ्य अन्य व्यक्तिहरूलाई पनि ठुलो असर गर्ने भएको हुनाले चाहिँ हामीले यी मापदण्डहरू जुन छन्, सरकारले तोकेका जुन मापदण्डहरू छन्, यी चाहिँ पूर्ण रूपमा पालना गरिदिनुपर्छ। सामान्यतया कोरोनाबाट बच्न सजिलो उपाय भनेकै मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी कायम गर्नु अनिवार्य हो। तर सुदूरपश्चिम प्रदेशमा मात्रै नभई देशभरका विभिन्न ठाउँहरूमा विभिन्न राजनैतिक दलहरूले तथा विभिन्न संघ संगठनहरूले गर्ने विरोध सभा तथा प्रदर्शनमा स्वास्थ्य सुरक्षा सतर्कता नअपनाइएकोले कोरोनाको जोखिम बढ़ेको चिकित्सकहरूले बताएका छन्। निर्मला खडायत, एनटीभी कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। कोरोना कहरकै बीच सवारी चालकको अनुमति पत्रका लागि आवेदन खुलेको छ र यातायात कार्यालयमा थप भिडभाड बढेको छ। यातायात कार्यालयबाट प्रवाह गरिने सेवालाई कसरी प्रभावकारी बनाउन सकिएला भनेर आज हामीले यातायात कार्यालय नेपालगञ्जमा आउनुभएका सेवाग्राहीलाई सोधेका छौँ। हेरौँ उनीहरूको भनाई आजको आवाजमा। बाटो छोकेर अब बाटोनेर अब ठाउँ पनि छैन, गाडीहरू राख्ने, त्यही नै हो। पार्किङको व्यवस्थित गरिदिएपछि राम्रो हुन्थ्यो। गर्न त अब यो कुन तरिकाले अब यो चाहिँ अहिलेको वैज्ञानिक पद्धति अनुसार के अरे अनलाइन हिसाबले हुन्छ, कसरी हुन्छ, कर चाहिँ फटाफट बुझाउने सहज तरिकाले कर लिने सिस्टम बसालिदिनु पऱ्यो। म त जहाँसम्म त सुधारको लागि होइन, यसलाई चाहिँ अब यो पार्किङ पनि गतिलो तरिकाले पनि छैन। अब बिचमा दोहोरी छ, उतातिर खुल्ला छ, जताबाट पनि हालेको छ बाइक, भित्र पनि अब त्यो लाइनमा अब जस्तै फरक लाइन छ। अब त्यो भिडभाड छ, एकदमै टाइम चाहिँ भरि नै लाग्छ। यहाँ कुनै पनि चिज के गर्न आउँदा पनि दिनभरि नै लाग्छ। अब त्यो अब लाइनभन्दा पनि अब एउटै फाइल एउटाले बोकेको हुन्छ धेरै, अब एकजनालाई पठाएपछि अलिकति सुधार हुने हो कि भन्ने। यो जस्तै यो सेवा लिनलाई म अस्ति गत शुक्रबार पनि आएको थिएँ। शुक्रबार आउँदा यहाँ साइबर चलेन, नेट नचलेर त्यहाँ कुनै पनि काम भएन। यता भौचर काट्ने र उता डिजिटल फोटो खिच्ने कुनै पनि काम हुन सकेन। र आज बिहान म करिब 10 बजे आएको, आउँदाखेरि यहाँ पुरा लाइनमा ग्राहकहरू लाग्नु भएको थियो र अनि त्यहाँ टोकन सिस्टम गरेर बिल काट्न दिइन्छ। त्यो चाहिँ राम्रो पक्ष रहेछ। र जब लाइन आउँदैन नि, त्यो लाइन नभएको बेला पनि अर्को वैकल्पिक व्यवस्था गरेर ग्राहकहरूलाई सुविधा दिने व्यवस्था गरिदियो भने अलि सजिलो हुन्छ जस्तो लाग्छ मलाई। अब त म भित्र त गएको छैन, भित्र अलि धेरै व्यवस्थित हुनुपर्छ। त्यहाँ धेरै एउटा दुईवटा कोही छ भने देखाएको छैन। त्यहाँ अहिले 5, 7 र 8, 10 भएको खण्डमा ग्राहकहरू छिटो आएर छिटो जाने हुन्छ। अनि यहाँ बसाएको व्यवस्था पनि छैन। भित्रै बाइकहरू थुप्रै छ, मान्छेहरू पेसेन्जर यहीँ छ। यो यसलाई बाइकहरू अफिसका हुने कि कसका हुन् बाहिर राख्नुपर्छ। योलाई अलिक हुन्छ। अनि भित्र पनि त्यो अलि धेरै फोटो खिच्ने मान्छेहरू धेरै हुनुपर्छ। व्यवस्थाको लागि त अब अरू त के भनौँ, अब अरू सबै ठिकै छ। अलि व्यवस्थित लाइन भएको छैन। अहिले कोरोनाको समस्या छ, लाइन व्यवस्थित छैन, केही पनि छैन होइन। अलि व्यवस्थित प्रकारले हुनुपर्छ भने त अब त टाइम राखेर यति दिनसम्म आज, यति दिनसम्म भोलि भनेर क्राइटेरिया तोकेर गर्दा राम्रो हुन्छ जस्तो लाग्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। We'll see you every Saturday after 5 p.m. news only on NTV Kohalpur. विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाउन पानी चरा गणना सुरु भएको छ। मध्य हिउँदमा मुलुकका विभिन्न जिल्लाको तालतलैया क्षेत्रमा पाइने चराको संरक्षणमा सहयोग पुर्याउन गणनाको काम सुरु भएको हो। चरा संरक्षणमा काम गर्ने पंक्षी संरक्षण सङ्घ लगायत देशका विभिन्न ठाउँमा क्रियाशील सङ्घ संस्था पनि गणना कार्यमा संलग्न छन्। नेपालसहित विश्वभर एकैपटक जलपंक्षी गणना भइरहेको छ। देशका विभिन्न स्थानसहित सुक्लाफाटाका 6 ठाउँ र बर्दियाका 3 ठाउँमा पनि गणना हुनेछ। पानीचरा पाइने क्षेत्र छुट्याएर पंक्षी संरक्षणमा क्रियाशील संस्थालाई गणनाका लागि जिम्मेवारी दिइएको छ। यसका लागि 350 जनाभन्दा बढी चराविद, नेचर गाइड र स्वयंसेवी परिचालित हुनेछन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर, 20 हजारी र घोडाघोडी तालमा गणना गरिनेछ। त्यस्तै लुम्बिनी क्षेत्र, सौराहा, बर्दिया, राप्ती नदी र नवलपरासी लगायतका ठाउँमा चरा गणना गरिनेछ। हेटौँडा, दाङ, धनुषा, चितवन र रूपन्देहीको गैडहवा र गजेडी लगायतका ठाउँमा पनि गणना हुनेछ। नदी, सिमसार, ताल र पोखरी गरी 50 भन्दा बढी ठाउँमा गणना गर्ने लक्ष्य राखिएको छ। डोल्पा जिल्लाको मध्य तथा माथिल्लो भागमा अवस्थित श्री फोक्सुन्डो राष्ट्रिय निकुञ्ज संरक्षणमा स्थानीयको सहभागिता बढ्दै गएको छ। स्थानीयवासी र निकुञ्जको सक्रियतामा वन्यजन्तु चोरी निकासी रोक्ने अभियान प्रभावकारी बन्दै गएको छ। चोरी निकासी रोकी संरक्षणमा व्यापक सुधार आएपछि वन्यजन्तुको सङ्ख्या बढेको छ। जथाभावी चोरी शिकार रोकथामसँगै निकुञ्ज क्षेत्रमा घोरल, नाउर निकुञ्जको मुख्य क्याम्प रहेको सुलीगाडमै देखिन थालेको सर्वसाधारणहरू बताउँछन्। वन्यजन्तु चोरी पैठारीमा प्रयोग हुँदै आएका 37 थान बन्दुक समेत निकुञ्जले बरामद गरेको छ। जङ्गली जनावरबाट निकुञ्ज आसपासका क्षेत्रमा हुने क्षतिलाई मध्यनजर गरी सर्वसाधारणलाई राहत उपलब्ध गराउने कामलाई समेत तीव्रता दिइएको निकुञ्जले जनाएको छ। निकुञ्ज आसपासमा रहेका सर्वसाधारणलाई राहत क्षतिपूर्तिका विषयमा जानकारी दिएपछि निकुञ्ज र स्थानीयवासीका बीच समन्वय, सहकार्यका साथै आपसी सद्भाव समेत राम्रो भएको श्री फोक्सुन्डो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद न्यौपानेले जानकारी दिनुभयो। निकुञ्जभित्रका वन्यजन्तु र मानव बीचको द्वन्द्व कम गर्नुका साथै वन्यजन्तुप्रतिको प्रतिशोधलाई कम गर्न निकुञ्जले पशु बिमा समेत योजना कार्यान्वयनमा ल्याएको छ। पहाडी र ग्रामीण क्षेत्रको मुख्य व्यवसाय कृषि र पशुपालन हो। पहाडी क्षेत्रमा केही वर्ष यता व्यावसायिक बाख्रा पालनको सुरुवात भएको छ। खसी बोकाको राम्रो माग र आम्दानी हुन थालेसँगै सल्यानका युवाहरू सामूहिक तथा एक्लै व्यावसायिक बाख्रा पालनमा लागेका छन्। शारदा नगरपालिका 4 रानीकोटकी चम्फा साईले पहिले घरमा रहरले 1-2वटा मात्र बाख्रा पाल्नु भएको थियो, तर अहिले सामूहिक बाख्रा पालनमा लागेपछि जङ्गल चराउन लैजाने दुःख हटेका छन्। रानीकोटकै रिता आचार्यले पनि पहिले घरमा 2-4वटा मात्र बाख्रा पाल्दै आउनु भएको थियो। अहिले सामूहिक बाख्रा पालनमा सहभागी भएपछि उहाँ हौसिनु भएको छ। पहिला हामीले घरमा 1-2टा बाख्रा पाल्थ्यौँ, अहिले अब सामूहिक रूपमा एउटै खोरमा सङ्कलन गरेर भनौँ एउटै खोरमा बाख्रा पालिरहेछौँ, धेरै सामूहिक रूपमा।
राम्रो लागिरहेछ, खुसी लाग्छ। त्यसैगरी अब पछिका दिनहरूमा यिनीहरूले धेरै फाइदा देलान् भन्ने अपेक्षा छ। रानीकोटका 20 घर परिवारले राष्ट्रिय कृषि विकास कम्पनी मार्फत 4 करोड 50 लाख बराबरको लगानी गरेर सामूहिक बाख्रा पालन गरेका छन्। कम्पनीमा एकजनाले 1 लाख बराबरको सेयर लगानी गरेका छन्। कर्णाली प्रदेशमै बाख्रा स्रोत केन्द्रको रूपमा स्थापित गराउनका लागि उनीहरूले सामूहिक बाख्रा पालन सुरु गरेका हुन्। अहिले बाख्रा फार्ममा 250 वटा बाख्रा रहेका छन्। 20 घर परिवार मिलेर सामूहिक रूपमा बाख्रा पालन व्यवसाय सुरु गरेका थियौँ। अहिले हामीसँग सुरुमा फर्स्ट फेज प्रोग्राम चाहिँ 72 लाख प्रोजेक्टबाट सुरु गरेको। अहिले लगभग 4 करोड जति इन्भेस्टमेन्ट गरेर कर्णाली प्रदेशको बाख्रा स्रोत केन्द्रको रूपमा अगाडि बढेको अवस्था हजुरलाई जानकारी छँदैछ। अनि यसलाई चाहिँ हाम्रो मेन उद्देश्य भनेको चाहिँ यसलाई रिसर्च सेन्टर बनाउने र एउटा चाहिँ नेपालको नमुना हजुरको एउटा न्युट्रिसन भ्यालु कन्टेन्ट बनाएर चाहिँ एउटा रिसर्च प्रोजेक्टको रूपमा अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ। बागचौर नगरपालिका 3 का शोभाराम डाङ्गीले पनि व्यावसायिक बाख्रा पालन गर्नु भएको छ। बाख्रा पालन गरेरै वार्षिक 5 लाख आम्दानी हुने गरेको छ। बाख्रा पालनले गर्दा गाउँमै रोजगारी मिलेको समेत डाङ्गीको भनाइ छ। बाख्रा विदेशमा अर्को ठाउँ गएर पनि पैसा कमाउनु छ होइन, आफ्नै देशमा माटो ढुङ्गा चलाएर बाख्रा पाले यताउता गरेर पैसा हुन्छ किन जाने अर्को देशमा। त्यही भएर मेरो सोच यो छ। सहजै खसी बोका बिक्री हुने र लगानी अनुसारको राम्रो आम्दानी हुने भएपछि युवाहरू बाख्रा पालनमा आकर्षित भएका छन्। सल्यानबाट मात्रै वार्षिक 75 करोड रुपियाँ बराबरको खसी बोका जिल्ला बाहिर निर्यात हुने गरेको छ। युवाहरूलाई गाउँमै स्वरोजगार बनाउन सकिने पशुपालन व्यवसायमा राज्यले लगानी गरी रोजगारी सिर्जना गर्न आवश्यक छ। प्रत्येक इच्छुक शर्मा, एनटिभी कोहलपुरका लागि सल्यान। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रुकुम पश्चिमको त्रिवेणी गाउँपालिका 6 दहबाङमा 2 वर्ष अघि निर्माण गरिएको 3 कोठे एकीकृत स्रोत भवन अवलोकन गर्नेको संख्या बढ्दै गएको छ। सूचना केन्द्र, लाइब्रेरी, कृषि प्रयोगशाला लगायतका अन्य प्रयोजनका लागि 18 देशका विदेशी नागरिकले निर्माण गरेको भवन अवलोकन गर्नेको संख्या बढेको हो। स्रोत भवनमा कार्यरत दिपा विकका अनुसार हालसम्म 7000 बढीले एकीकृत स्रोत भवनको अवलोकन गरेका छन्। भवन अवलोकनका लागि आउने व्यक्तिलाई भने स्रोत भवनमा रहेका विदेशी तथा नेपाली पुस्तक निशुल्क रूपमा अध्ययन गर्ने व्यवस्था मिलाइएको छ। विशेष गरी खेलकुद, रङ्गशाला, बाल उद्यान, ग्रिन हाउस, कला केन्द्र, बहुउद्देश्य सभा हल, आइटी लगायतका संरचना बनाउने गरी निर्माण गरिएको उक्त भवनमा हाल पुस्तक र खेलकुद सामग्री मात्र रहेका छन्। हुम्लामा हिमपात सुरु भएसँगै चिसो ह्वात्तै बढेपछि जनजीवन कष्टकर हुन थालेको छ। आइतबार परेको हिमपातले उत्तरी नाम्खा गाउँपालिका हिल्सा नाका जाने नारा लेक, लिमी जाने न्यालु लेक हिउँले ढाकेको छ। हिउँ दिउँसोबाट हिमपात हुँदा कार्तिक महिनामा छरेको बाली राम्रो हुने भन्दै किसानहरू भने खुसी भएका छन्। हिमपात भएसँगै जिल्लाका सरकारी तथा गैर सरकारी कार्यालयमा भने काम गर्न समस्या भएको छ। हिमपात भएपछि सीमा सुरक्षामा खटिएका हिल्सा नाकामा रहेको सशस्त्र प्रहरी बललाई पनि थप समस्या भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना विरुद्धको 2वटा खोपलाई प्रयोगका लागि स्वीकृति दिएको छ। सेरम इन्स्टिच्युट अफ इन्डिया र भारत बायोटेकका खोपलाई आपतकालीन अवस्थामा प्रयोग गर्न अनुमति दिइएको हो। विज्ञहरूको सिफारिसका आधारमा दुवै खोपलाई स्वीकृति दिएको भारतको औषधि नियन्त्रक कार्यालयले आइतबार जनाएको छ। खोपले कुनै हानि नगरे पनि केही सहायक असर भने गर्न सक्ने अधिकारीहरूले बताएका छन्। सामान्य ज्वरो आउने र अन्य खोप लगाउँदा झैँ सामान्य दुखाइ लगायतका पीडा हुने उनीहरूको भनाइ छ। सेरमको खोपले यही जनवरी 1 र 2 तारिकमा तोकिएको मापदण्ड पूरा गरेको पनि नियन्त्रकको कार्यालयले जनाएको छ। परीक्षण गर्दा सेरमको खोपले औषधमा 70.42% काम गरेको पाइएको अधिकारीहरूले जनाएका छन्। सामान्य वा नियमित अवस्थामा भने यी खोपहरू प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। यसको विकास र परीक्षणका काम अझै पनि जारी रहेको छ। सेरम र भारत बायोटेकका खोपहरू 2 डोज लगाउनु पर्नेछ भने यी खोपहरू 2 डिग्रीदेखि 8 डिग्री सेल्सियसमा भण्डारण गर्न सकिनेछ। अब आर्थिक समाचार। नेपाली बजारमा सुनचाँदीको मूल्य आज स्थिर रहेको छ। कारोबार हुने साताको अन्तिम दिन गत शुक्रबार प्रतितोला 94,500 रुपियाँ पुगेको छापावाल सुनको मूल्य स्थिर रहँदै आज सोही मूल्य कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुन आज प्रतितोला 94,000 रुपियाँमा कारोबार भएको छ। चाँदी पनि आज प्रतितोला 1,300 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। दाङको लमहीमा सम्पन्न प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1ले जितेको छ। आज भएको फाइनल खेलमा साबिकको विजेता समेत रहेको विभागीय टोली एपीएफलाई 6 रनले पराजित गर्दै प्रदेश 1ले पहिलो पटक उपाधि जितेको हो। खेलमा प्रदेश 1ले प्रस्तुत गरेको 106 रनको विजयी लक्ष्यलाई पछ्याउँदै जवाफी ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 79 रनमा मात्र बनाउन सक्यो। टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 20 ओभरमा पुरै खेल्दै मात्र 4 विकेट गुमाएर 105 रन बनाएको थियो। उपाधिसँगै प्रदेश 1ले नगद 5 लाख रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता बनेको एपीएफले 3 लाख रुपैयाँ प्राप्त गरेको छ। कप जितेपछि संक्षिप्त प्रतिक्रिया दिँदै प्रदेश 1 का कप्तान रुबिना छेत्रीले टिमको प्रयासबाट सफलता हासिल गर्न सफल भएको बताउनुभयो। अब मौसम। पश्चिमी वायुको प्रभावले आज देशभर आंशिकदेखि सामान्य बदली रही केही स्थानमा हल्का वर्षा र हिमपात भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका उच्च हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात तथा लुम्बिनी प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। छाउगोठ अन्त्य तथा मर्यादित महिनावारी प्रवर्धनका लागि कर्णाली सरकारद्वारा कार्यविधिको मस्यौदा तयार, एकद्वार प्रणालीबाट कार्यक्रम लैजाने योजना। नेपालमा आज थप 421 जनामा कोरोना संक्रमण पुष्टि, 667 जना निको, थप 8 जनाको मृत्यु। सिमसार क्षेत्रमा चराको अवस्था पत्ता लगाउन गणना सुरु, 50 भन्दा बढी ठाउँमा गणना गर्ने लक्ष्य। वन्यजन्तु चोरी शिकार नियन्त्रणमा डोलपालीहरू सक्रिय। सल्यानका युवाहरू सामूहिक बाख्रा पालन व्यवसायमा व्यस्त, कर्णाली प्रदेशलाई नै बाख्राको स्रोत केन्द्रका रूपमा चिनाउने युवाहरूको उद्देश्य। भारतमा कोरोना विरुद्धको 2वटा खोप प्रयोगका लागि स्वीकृत,
सामान्य तथा नियमित अवस्थामा भने प्रयोग गर्न प्रतिबन्ध। र प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 1 लाई साबिक विजेता विभागीय टोली एपीएफ 6 रनले स्तब्ध। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।